ल है Samsungको सबैभन्दा सस्तो फोनको रिभ्यू आज मैले लिएर आएको छु। यो हो Samsungको नयाँ A07 भन्ने फोन जसको प्राइस 16,000 रुपैयाँबाट स्टार्ट हुन्छ। यसको 4GB र्याम र 64GB भेरिएन्टको लागि। अब धेरैजनाले चाहिँ मलाई दिदी Samsungको बजेट फोनको पनि भिडियो ल्याउनु न भनिराख्नु भएको हुन्छ। सो हेरौँ है त यो A07 फोन कस्तो छ भनेर। सुरुमा चाहिँ यसलाई अनबक्स नै गरौँ। सो बक्स चाहिँ निकै साधारण रहेको छ, बजेट फोन नै हो। सुरुमा चाहिँ हामीसँग यहाँ चार्जिङ केबल रहेको छ। बक्स भित्रै चार्जर चाहिँ आउँदैन, तर तपाईले यो 25 वाटको चार्जर चाहिँ फ्रीमै पाउन सक्नुहुन्छ है यो फोन किन्दाखेरि। यसलाई साइडमा राखिदिए, त्यसपछि हामीसँग फोन नै छ। चट्ट लाएर निकाले मैले। ल हामीसँग चाहिँ यो डार्क ग्रीन कलरमा रहेको छ अनि त्यसपछि बक्समा चाहिँ सिम इजेक्टर टुल आउँछ। ल अब सुरुमा कुरा गरौँ यो फोनको डिजाइनको। र पहिलाको A06 भन्दा चाहिँ यो पालिको डिजाइन अलिकति चेन्ज भएर आएको छ। बेटर भएको छ कि पहिला भन्दा। हेर्नुस् न कस्तो स्लिक देखिन्छ यो फोन। हातमा लिँदाखेरि पनि मजाको कम्फर्टेबल फिल हुन्छ कि। हामीसँग चाहिँ यो डार्क ग्रीन कलर भेरिएन्ट छ, मैले अघि नै पनि भनेको थिएँ। तर यो बाहेक तपाईँले ग्रे र लाइट भायोलेट कलरमा पनि यसलाई किन्न सक्नुहुन्छ। बिल्ड मटेरियल चाहिँ यो फोनको प्लास्टिकै हो है। ब्याक पनि प्लास्टिक हो, फ्रेम्स पनि प्लास्टिकको हो, एज एक्सपेक्टेड फ्रम अ बजेट फोन। तर यो फोन हातमा लिँदाखेरि चाहिँ त्यस्तो चिप नै फिल चाहिँ हुँदैन। यहाँ चाहिँ Samsungले IP54 डस्ट एन्ड वाटर रेटिङ पनि दिएको छ, जसको मतलब चाहिँ अब हल्का फुल्का पानीको छिट्टा पर्यो भने पनि त्यस्तो टेन्सनै लिइहाल्नु चाहिँ पर्दैन। जे होस् अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो फोनको डिजाइन ओभरअल गुड नै छ भन्नुपर्छ कि यतिको प्राइसमा। तलपट्टि हेर्नुहुन्छ भने चाहिँ यहाँ तपाईँले सिंगल स्पिकर ग्रिल देख्न सक्नुहुन्छ, जसको आउटपुट चाहिँ नर्मली टिकटक अथवा युट्युब भिडियोज हेर्नको लागि चाहिँ ठिकै छ, नट ब्याड। कनेक्टिभिटीको लागि चाहिँ यहाँ डुअल ब्यान्ड वाइफाई छ, ब्लुटुथ 5.3 छ, डुअल 4G सिमको सपोर्ट पनि छ अनि यहाँ मेमोरी कार्ड राख्ने ठाउँ पनि Samsungले छुट्टै नै दिएको छ। र यता साइडमा हेर्नुहुन्छ भने चाहिँ यो पावर बटनमा तपाईँले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउनुहुन्छ। अब डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ क्वालिटी पहिलाको A06 भन्दा त्यस्तो खासै भिन्न चाहिँ छैन। यहाँ चाहिँ तपाईँले 6.7 इन्चेसको PLS LCD प्यानल पाउनुहुन्छ। HD+ रेजोल्युसन छ यसमा। रिफ्रेस रेट चाहिँ पहिलाको 60 हर्ट्ज भन्दा बढेर 90 हर्ट्ज भएको छ अहिले, विच इज गुड। डिस्प्लेमा पनि अब झट्ट हेर्दाखेरि शार्पनेसको कमी चाहिँ फिल हुँदैन। कलर रिप्रोडक्सनहरू पनि ठिकै राम्रै छ। सो युट्युब भिडियोज अथवा इन्स्टाग्राम टिकटकहरू धेरै हेर्नुहुन्छ भने चाहिँ 15,000को प्राइसमा ठिकै नै हुन्छ कि। अब यो फोनको सफ्टवेयरको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँले Android 15 पाउनुहुन्छ आउट अफ द बक्स विथ Samsungको One UI 7। र मैले भनिराख्नै पर्दैन कि Samsungको One UI चाहिँ कति इजी टु युज र भर पर्दो छ भनेर। एकदमै क्लिन र मिनिमल छ कि। र अनवान्टेड प्रि इन्स्टल्ड एप्सहरू पनि यहाँ खासै छैन। तर तपाईँहरूले एउटा थाहा पाउनुपर्ने कुरा चाहिँ Samsungको महँगो फोनहरूमा हुने त्यो AI फिचर्सहरू हुन्छ नि, त्यो पनि यहाँ छैन, जुन चाहिँ मलाई अलिकति कम्प्रोमाइज लाग्यो। तर त्यस्तो भन्दै गर्दा सफ्टवेयर अपडेट चाहिँ फेरि यहाँ टन्नै आउँछ है। 6 वर्षसम्मको मेजर एन्ड्रोइड अपडेट्स आउँछ, विच मिन्स Android 21 सम्मको अपडेट आउँछ कि, जुन चाहिँ अब कुनै 1.5 लाख रुपियाँ पर्ने फोनहरूमा पनि आउँदैन। सो यो कुरामा चाहिँ Samsung एकदमै नै राम्रो छ। त्यसको साथसाथै प्राइभेसीको लागि नट सिक्योरिटी पनि यहाँ छ। नेक्स्ट भनेको चाहिँ सबैजनाले धेरै सोध्ने क्वेसन हो कि गेमहरू चल्छ कि नै, पर्फर्मेन्स कस्तो छ। अब 2-3 वटा एप खोल्ने बित्तिकै ह्याङ हुने हो कि, PUBG जस्तो गेम चल्छ कि चल्दैन। वेल यो फोनमा चाहिँ तपाईँले MediaTekको Helio G99 भन्ने चिपसेट पाउनुहुन्छ र यो चिपसेट चाहिँ गुड नै मान्न सकिन्छ कि आफ्नो प्राइस सेगमेन्टको लागि। लास्ट इयरको A06 मा भएको Helio G85 भन्दा चाहिँ निकै नै राम्रो अपग्रेड हो यो। पर्फर्मेन्स यो फोनको ठिकै छ। नर्मल डेली युसेजमा चाहिँ केही पनि समस्या हुँदैन। हेभी मल्टिटास्किङ चाहिँ यसले गर्न सक्दैन र एपहरू खोल्दाखेरि चाहिँ हल्का टाइम पनि लगाउन चाहिँ लगाउँछ है। तर सोसियल मिडिया चलाउन, हल्का फुल्का फोटोहरू खिच्न, सानोतिनो गेम खेल्नको लागि चाहिँ ओके छ। यहाँ PUBG चाहिँ लोएस्ट सेटिङ्समा चल्न चाहिँ चल्छ, तर 4GB भेरिएन्टमा चाहिँ त्यस्तो राम्रोसँग चल्दैन कि, अलिक गाह्रो नै मान्छ। हामीले पनि पहिला चाहिँ यो 4GB वाला भेरिएन्टमा टेस्ट गरेको थियौँ, तर गेमहरू त्यहाँ खासै राम्रोसँग चलेन। पछि फेरि यो 6GB वाला भेरिएन्ट किनेर टेस्ट गर्दाखेरि चाहिँ बेटर रिजल्ट्स आयो। सो अलिकति बेटर पर्फर्मेन्स चाहिन्छ भने चाहिँ यु क्यान गो फर द 6GB भेरिएन्ट। ओके, पर्फर्मेन्स चाहिँ भइहाल्यो, तर यो फोनको क्यामेरा चाहिँ कस्तो छ त। यहाँ पछाडिपट्टि चाहिँ तपाईँहरूले 50 मेगापिक्सलको मेन क्यामेरा र 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउनुहुन्छ, जसको चाहिँ खासै केही काम छैन भन्छु है, जस्ट देखाउनको लागि मात्र राखेको जस्तो हो।
यो चाहिँ अब एउटा बजेट फोन हो, सो त्यस्तो धेरै एक्सपेक्टेसन चाहिँ थिएन यसको क्यामेराबाट मलाई। तर गुड लाइटिङ कन्डिसनमा चाहिँ अलिकति स्टेडी हात राखेर खिच्नुभयो भने चाहिँ तपाईँहरूले ठिकठाकै फोटो खिच्न सक्नुहुन्छ है। एक्सपोजर चाहिँ अलिकति हायर साइडमा नै छ, तर हल्का फुल्का डिटेल्सहरूलाई प्रिजर्भ गर्न सक्छ। यो फोनले अब सब्जेक्टको निकै क्लोज चाहिँ जान मिल्छ, तर आउटपुट त्यस्तो राम्रो चाहिँ छैन, एभरेज मात्रै छ। तर फेरि अब स्यामसङको फोनको एउटा एडभान्टेज भनेको चाहिँ कलर्सहरू जेनरली राम्रो नै हुन्छ कि। अनि हेर्नुहोस् न, यो फोनबाट खिचेको पोर्ट्रेट्सहरूको स्किन टोन र एज डिटेक्सन पनि ठिक नै छ कि। यो प्राइसमा यतिको पोर्ट्रेट्सहरू खिच्नु भनेको चाहिँ जे होस् राम्रै भन्छु म। यहाँ अगाडि भएको 8 मेगापिक्सलको सेल्फी क्यामेराको आउटपुट पनि ठिकठाक नै छ। राम्रो कुरा चाहिँ निकै वाइड छ कि सेल्फिज, अनि स्किन टोन पनि निकै राम्रो नेचुरल टाइपको निकाल्छ। भिडियो चाहिँ यो फोनले फ्रन्ट र ब्याक दुइटैबाट 1080p 30 fps सम्म मात्र खिच्न सक्छ, जसको आउटपुट चाहिँ अब स्टिल बसेर खिच्नु भयो भने चाहिँ युजेबल नै छ। तर तपाईँ अलिकति पनि दायाँ बायाँ गर्नुभयो, हिँड्नुभयो भने चाहिँ भूकम्प नै आएको जस्तो हल्लिएको टाइपको फुटेज यहाँबाट आउँछ। लास्टली ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोन किनेपछि तपाईँले ब्याट्री ब्याकअपको चाहिँ चिन्ता लिनु पर्दैन है। यहाँ चाहिँ 5000 mAhको ठुलो ब्याट्री छ, जसले चाहिँ आरामले हेभी युसेजमा पनि 1 दिन र आधाको ब्याकअप मजाले दिन्छ। लाइट युसेजमा त झन् 2 दिनसम्मको पनि तपाईँलाई इन्ड्योरेन्स यसले मजाले दिन सक्छ। चार्जिङको कुरामा चाहिँ मैले अघि नै पनि भने, चार्जर बक्सभित्र नआए पनि 25 वाटको चार्जर फ्रीमै पाउनुहुन्छ, जसले चाहिँ यो फोनलाई 0 to 100% पुर्याउन 1 घन्टा र 40 मिनट जस्तो लगाउँछ। ओके, अब चाहिँ यो भिडियोलाई कन्क्लुड गर्ने बेला भयो र यो फोनको यति धेरै कुरा गरिसकेपछि एउटा गम्भीर प्रश्न चाहिँ के छ भने, के स्यामसङको यो A07 20,000 भन्दा कममा राम्रो स्मार्टफोन हो त? एन्ड द आन्सर इज एन इजी येस। यदि तपाईँलाई चाहिँ नम्बर 1 स्यामसङको ब्रान्ड भ्याल्यु र नम्बर 2 इजी टु युज सफ्टवेयर चाहिएको छ भने, र अर्को सजेसन इज 464 वाला भेरिएन्ट नलिँदा नै ठिक हो। त्यो भर्जन एकदमै स्लो फिल हुन्छ, 64 GB स्टोरेज सिद्धिएको थाहा पनि हुँदैन के खासमा। अलिकति पैसा थपेर तपाईँले 128 GB भेरिएन्ट लिँदाखेरि चाहिँ एकदमै बेटर हुन्छ। तर अब स्यामसङको फोन नै हुनुपर्छ भन्ने छैन भने चाहिँ 21,000 मा तपाईँले इन्फिनिक्सको हट 60 प्रो लिँदा बेटर हो। त्यो चाहिँ मैले अस्ति भर्खरै रिभ्यू पनि गरेको फोन हो। त्यसमा तपाईँले अलिकति मोडर्न डिजाइनको साथसाथै ओलेड डिस्प्ले र स्लाइटली बेटर पर्फर्मेन्स पाउन सक्नुहुन्छ। त्यो फोन चाहिँ अलिकति बेटर भ्याल्यु फर मनी हो है, एज कम्पेयर टु द ग्यालेक्सी A07। तपाईँलाई चाहिँ स्यामसङको यो नयाँ बजेट फोन कस्तो लाग्यो भनेर तल कमेन्ट्समा हामीलाई सेयर गर्न नबिर्सिनु होला, र वाइल यु आर देयर हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।